थुतुनो र मान्छेको के चिज हो बचाउनु पर्छ भन्ने कुरा त उहाँलाई थाहा छ होला नि त. यो नेपालमा कालो मौसो दलेर जुत्ताका माला लाएर धपेट्नुपर्छ यस्ता व्यक्तित्वहरूलाई. यो नेपालमा राख्न ठिक छैन. नमस्ते, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. यो विषयमा गम्भीर प्रश्न सोध्नुभयो, त्यसको लागि यो जुन मिडिया कर्मीलाई म पहिलो त धन्यवाद दिन चाहन्छु. र गम्भीर र राम्रो चाहेको प्रश्न सोधिदिनु भयो. मलाई पनि यदा कता मेरा मनका कुरा केही राखौँ भन्ने लाग्छ. र मैले मनका कुरा राख्नु पर्दा होइन, मैले भन्नु पर्दा जुन नेपाल सरकारले जुन संसद चलाइराखेको अवस्थामा त्यो नियामक नेपालको नियामक खाएर बाहिरको गुणगान गर्नु जस्तै त्यो राम्रो पक्ष होइन. यो सरिता गिरीले नेपालको चाहिँ निमा खाएर बाहिर विदेशीको इसारामा चल्नु भनेको त्यो इसारामा पनि चल्ने व्यक्तित्व हो भन्ने मलाई लाग्दछ. त्यस कारणले सरिता गिरीले जति त्यहाँ संसदमा जति बहस गर्नुभयो, जति बोल्नुभयो, उहाँले बोलेका कुनै कुरा पनि जायज छैनन्, ती जायज कुरा होइनन्. त्यस्तो व्यक्तित्वलाई यो नेपालबाट यहाँ नेपालमै राख्नुहुन्न, किनकि नेपाली जनताले हुन त भोलि भविष्यमा अब 5 वर्षको चुनाव आउँदैछ, त्यो चुनावमा पक्कै पनि नेपाली जनता हुन्, यदि मर्दाका छोरा हुन् भने चिन्छन्, यही भोइसले उहाँ नाङ्गे झार हुनुहुन्छ. अर्को चुनावमा कुनै पनि हालतमा उहाँले मत पाउनुहुने छैन. यो मेरो बुझाइ हो. र हामीले पनि भन्न सक्छौँ कि यस्तो भोइस बोल्ने व्यक्तित्वलाई कसरी संसदमा लाने, किन संसदमा लाने, यो संसदमा लानु नै धिक्कार थियो. त्यस कारणले यस्तो व्यक्तित्व नेपालमा राख्नु भनेको, नेपालको विषयमा नचाहिँदा कुरा गर्नु भनेको, यो आफ्नो खुट्टामा आफैले बन्चारो हान्नु हो. सरिता गिरीले भनेको आफ्नो खुट्टामा आफैले बन्चारो हानेको हो, त्यो हामीले हानेको होइन. थुतुनो र मान्छेले, मैले अलिकति फोहोरी कुरा नि बोल्नु पर्यो, थुतुनो र मान्छेको के चिज हो बचाउनु पर्छ भन्ने कुरा त उहाँलाई थाहा छ होला नि त. थुतुनो पनि बचाउनु पर्छ र अर्को के चिज पनि बचाउनु पर्छ भन्ने हिजो नेपाली भाषामा परम्परामा बोल्ने कुराहरू त छ नि. त्यस कारणले उहाँले बोलेका कुरा सबै जायज छैनन्, ती सबै अजायज कुराहरू छन्. नेपालको निमक खाएर, नेपालको धरतीमा बसेर, नेपाली आमा भनेर, नेपाली आमालाई, नेपालको आमालाई, आफ्नो आमालाई गर्वमा अथवा आफ्नो आमालाई काखामा राखेर छुरा हानेर मारेको हो भन्ने कुरा मेरो चाहिँ बुझाइ छ. जायज कुरो बोलेका छन्. मैले यहाँको कुरा काटेँ, यहाँले प्रश्न राख्दा राख्दै पनि मलाई एकदम भित्रबाट काउकुती लाएर आएका कुरा बोल्नलाई त खरो हुन्छ, खरो मान्छेलाई खरो हुन्छ. यस्तै म जस्तै खरो व्यक्तित्वहरू धेरै नेपालीहरू छन्, आम नेपालीले उहाँलाई, मैले मात्रै भन्ने होइन, विज्ञहरूले मात्रै भन्ने होइन, अरू नेपालीहरूले अरू पिनीले भन्छन्. हिन्दीमा भाषण गरिरहँदा र जुन गङ्गा चौधरी उहाँले चाहिँ हिन्दी भाषा बोल्नु पाउँदैन भनिरहँदा तपाईँ यी दुईजना मान्यज्यू र दुईजना सभासदले के भन्नुहुन्छ? गङ्गा चौधरीलाई चाहिँ यो विषयमा, यो बोलीको विषयमा, यो गराइको विषयमा चाहिँ उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ जुन अङ्गीकृत नागरिकता र उहाँले लगाएका लोगोहरू कुनै पनि हालतमा थुतिएर कारवाही गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँलाई आम नेपाली जनताले पनि भन्छन्, मेरो पक्षबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु. यसै गरी म छ नि लङ्कप्रसाद चौलागाई सरलाई फेरि पनि म छ नि फेरि अहिले सनसनीपूर्ण जुन आवाज उठिराखेको छ, जुन आदिवासी जनजातिका हिजोका छ नि पूर्व महासचिव आङ्काजी शेर्पा, हामीले बिचमा छ नि केही पत्रकारहरूसँग पनि अलिकति खटपडको विषयमा पनि हामीले देख्यौँ होइन, यस्ता चर्चाका विषय लिइरहँदाखेरि जुन अहिले सिङ्गो नेपालीप्रति छ नि प्रहार गरिरहँदाखेरि आङ्काजी शेर्पालाई तपाईँ के भन्नुहुन्छ? म आङ्काजी शेर्पालाई त्यो उहाँले बोली ठिक होइन, उहाँलाई चाहिँ कुनै पनि हालतमा त्यो बोली, त्यो भोइस उहाँको ठिक होइन. उहाँले ती सबै कुरा बोली चाहिँ उहाँले चाहिँ आपस लिनुपर्छ. उहाँका केही कुराहरू चाहिँ जनजातिको प्याकेजमा जनजातिका कुराहरू राख्दा स्वाभाविकता कुरा केही आउँछन्, जनजातिभित्रका कुरा राख्दा, तर अरू कुरा, अरू नचाहिँदा कुरा चाहिँ उहाँले फिर्ता लिनुपर्छ. अब जस्तो यस्तै गरी सरिता गिरीलाई छ नि अब इन्डिया लखेट्नुपर्छ भनिएको छ, अङ्गीकृत नागरिकता खोसिनुपर्छ भनिएको छ. अब यसरी नै छ नि जुन
गैर जिम्मेवारी र चाहिँ यत्रा जुन प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाका सम्पूर्ण मान्यने जीवहरूमाथि र नेपसिङ्गो नेपाली तीन करोड जनतालाई जुन प्रहार गरिरहँदा सरिता गिरीले उहाँकै सपोर्टमा जब अङ्काजीले जब फेरि उहाँको सपोर्ट गरिरहँदाखेरि अब सरितालाई त इन्डिया लखेट्ने जुन आवाज उठिराखेको छ, अङ्काजीलाई चाहिँ कता लखेट्नुहुन्छ? यसो अङ्काजीलाई लखेट्ने होइन, उहाँले आफ्ना कुरा इन्डियाको र हुन्, यी भनेका इन्डियाका निमक खाएका व्यक्ति, यी भनेका इन्डियाका चाहिँ तल भत्ता खाएका व्यक्तित्व, यिनले यो नेपालमा बस्न जायज छैन, यिनका आफू यी स्वत स्फूर्त तरिकाले यी विदेशिनुपर्छ, यी पलायन हुनुपर्छ, यस्ता व्यक्तित्वलाई पलायन गराउँछन्, भोलि आम नेपाली जनताले पलायन गराउँछन्, त्यस कारणले यी पलायन हुनुपर्छ, अटोमेटिक तरिकाले पलायन हुनुपर्छ भन्ने मेरो भनाइ। नेपालको बुहारीलाई छ नि केही अपमान गरियो भने म नेपाली राजनीतिबाट म सन्यास लिन्छु भने भनिराखे हो, त्यो बोल पुर्याउनुपर्छ, उसले बोलेका कुरा पुर्याउनुपर्छ, उसले अब आम नेपाली जनताले भन्छन् नै त्यो सरिता गिरीलाई कारवाही गर्छन् नि, गर्नु पनि पर्छ, नत्र भने हामी नेपाली रहँदैनौँ, नेपाली भन्ने हाम्रो संस्कारै रहँदैन, सो त उसकै यो इन्डियाकै इन्डियन हो, हामी पनि इन्डियन हो भन्न बोले हुन्छ, त्यस कारणले तपाईँलाई छ नि मैले अहिले सरिता गिरीलाई त छ नि नेपाल सरकारको ऐन र संविधानले के गर्ला आफ्नो पाटोमा छ, रह्यो कुरा चाहिँ अङ्काजी शेर्पालाई अब के गर्ने भन्ने विषयमा चाहिँ तपाईँलाई उत्तर खोजिरहेको। आम नेपाली जनताले कारवाही गर्छन् अङ्काजी शेर्पालाई, आम नेपाली जनताले नै कारवाही गर्छन्, उसलाई डाँडा कटाउनु पर्छ, उनका यो हिजो बाबुबाजेले भने जस्ता उनका चाहिँ के मुडाएर हुन्छ, कपाल मुडाइदिएर हुन्छ कि के गर्नुहुन्छ, उनलाई पनि डाँडा कटाइदिनुपर्छ, कुनै डाँडा कटाउनुपर्छ, नेपालको डाँडा कटाइदिने हो, कुनै पनि राष्ट्रमा जाउँ यो नेपालमा कालो मसो दलेर जुत्ताका माला लाएर धपेट्नुपर्छ यस्ता व्यक्तित्वहरूलाई, यो नेपालमा राख्न ठिक छैन। नेपालको हो जुन भनिरहँदाखेरि सरिता गिरीलाई ठाडो चुनौती दिएर चाहिँ आम तिन करोडलाई चाहिँ आँच पुर्ने गरेर चाहिँ नेपाली आमाको जुन धरती चिरी छाती चिरिनु लाग्दाखेरि तपाईँले चाहिँ यो जुन लिपुवा धुरा र चाहिँ लिपुलेख कसको हो भनेर चाहिँ तपाईँले के भन्नुहुन्छ? लिपुलेख नेपाली धुरा हाम्रा यी परम्परा यी हाम्रा वस्तु हुन् भन्ने कुरा त हिजैका त्यो सिक्का पैसाहरूमा सम्पूर्ण नक्सा छन्, हिजो राजा महाराजाका पालादेखि चाहिँ भइराखेका नक्सा हुन्, यी कसैले खारिज गरेर कुनै राष्ट्रले कसैको गुलामी बनेर गुलामी बन्नुपर्छ भन्ने छैन, त्यस कारणले यो नेपालको हो, नेपालकै रहन्छ, नेपालकै हो भन्नु पर्यो, नेपालकै हो, नेपालकै हो क्या, पहिलेदेखि नै नेपालकै हो, एउटा एउटा चोरी ठगी खानी वर्गले एउटा ठगी खानी वर्गका देशले लान खोज्छ भने आम नेपाली हाम्रा जुन राष्ट्र प्रमुखहरूले गरिसक्नु भएको छ, निर्णय भइसकेको छ, होइन आम नेपाली जनताले आम नेपाली संसदहरूले बोलिसक्नु भएको छ, यो कुनै पनि हालतमा नेपालको हो भनेर लागू भइसकेको छ, नेपालकै हो, यो नेपालको होइन छैन भन्ने कुरै भएन नि, यो कुरै होइन क्या, यो कुरा निकाल्नु पनि कुरै छैन, किनकि यसमा लङ्क प्रसाद अनि तपाईँ छ नि सामाजिक अभियन्ता र छ नि सङ्घ संस्थाका अध्यक्ष भएको हुनाले तपाईँलाई छ नि के भन्न चाहे भने जस्तो यसमा जुन तपाईँले पनि छ नि प्रतिनिधि सभा र छ नि प्रदेश सभा र स्थानीय निकायमा जुन मतदान दिएर जुन ठाउँमा पुगाइराख्नु भएको छ र तपाईँको आवाजमा बोलिदिनुहुन्छ भने जुन सरिता गिरीले प्रहार गरिरहँदाखेरि तपाईँले 601 लगायत छ नि यहाँ छ नि निकाय र स्थानीय निकाय र छ नि मन्त्री क्याबिनेटसम्मका छ नि प्रतिनिधिज्यूहरूलाई के प्रतिक्रिया दिनुहुन्छ? सबैको एउटै मुख एउटै हात, हातमा हात मिलाएर काँधमा काँध मिलाएर सबैले यस्तो व्यक्तित्वलाई यस्ता व्यक्तित्व यो नेपालको विषयमा चाहिँ जुन नराम्रो पक्ष बोल्नेलाई चाहिँ कालो मसो र जुत्ताका माला लगाएर त्यही संसद भवनबाट उहाँहरूले आजको भोलि नै कारवाही गरेर निकाल्नुपर्छ मेरो मान्यता। त्यो त फेरि भइएन नि त लङ्कजी, त्यो त भइएन नि त, जस्तो तपाईँले छ नि मन्त्री क्याबिनेटको छ नि संविधान सभा हलभित्रै एउटा छ नि चेडीले छ नि नेपालको छ नि संविधान र छ नि नेपालको ऐन कानुनको थच्ची उडाइरहँदाखेरि अरू सबै छन् टुलटुल हेरिरहँदाखेरि तपाईँहरूले जुन दिएको तपाईँहरूको छ नि अधिकारको छ नि त्यहाँ बर्खिलाफ भइरहँदाखेरि तपाईँहरूले छ नि यसको विषयमा के प्रतिक्रिया? यसो नि अरू संसदहरूलाई सबैलाई सबै त्यो 601 मध्येमा एक बोरा आलुमा दुई चारवटा कुहिएका हुन्छन्,
मलाई लाग्छ दुई चारवटा कुहिएको कारणले सबै बोरा गनौला सबै बोराका आलु सिद्धेला भन्ने हामीले लाग्नु हुँदैन। तर पहिल्यै यस्ता व्यक्तित्व हुन् यस्ता व्यक्तित्व भने त्यो आलु पहिल्यै बिग्रेका आलु चपक्क टिपेर सट्ट बाहिर फाल्यो भने त्यो अन्य बोराका आलु पनि बच्छन् भन्ने कुरो त्यो चाहिँ यसो नि हामीले यसो नि हामीले त्यहाँ छ नि तपाईँको प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाका मान्यज्यूले त त्यहाँ छ नि सरिता गिरीलाई प्रहार गरिएन मुख थुनिएन तपाईँले छ नि अब तपाईँले चाहिँ आफ्नो ठाउँ ठाउँबाट म्यान्डेट दिनु हुने प्रदेश सभा प्रतिनिधि सभाका छन् गरिन्छ कुनै पनि हालतमा हामीले चिनेका माननीय जीवहरूलाई जति पनि हातेमालो गरेका माननीय जीवहरूलाई हामीले हातेमालो गरेर हामीले मत दिएर पठाएका माननीय जीवहरूलाई हामीले कल गरेर हुन्छ कि भेटेर हुन्छ कि सम्पर्क गरेर हुन्छ कि कुनै पनि हालतमा यस्तो व्यक्तित्वलाई यसरी भोइस गर्न बोल्न दिनु हुँदैन। यो हुन्छ केही दिनमै यो कुरा हुन्छ केही दिनमै यो वार्का पार लाग्छ। धैर्यता हामीले लिनुपर्छ धैर्यता मिठो फल पाइन्छ त्यस कारणले धैर्यता लिनु नै ठुलो महानता कुरो हो। अनि तपाईँको छ नि अहिले छ नि सम्पूर्ण छ नि ठाउँमा तपाईँको छ नि चोक चौडा हरेक ठाउँमा छ नि मुख भइ भइ छ नि नाकले पानी खायो भन्ने आवाज उठेर राखेको छ तपाईँले यसमा के भन्नुहुन्छ? यो कुनै पनि हालतमा यो लागु नहुने कुरा यो लागु नबन्ने कुरा एक दुईजना मान्छेले जे बोलो त्यही हुन्छ भनेदेखि त ती 601 सभासद मध्येमा ती 601 सभासद मध्येमा दुई चारजनाले यस्तो कुरा बोले भन्दैमा त्यो सभासदहरूले तिनीहरू कारवाही गर्नुपर्छ यो कुरा भनिन्छ यो कुरामा जायज मानिन्न यो कुरा जायज हुन पनि सक्दैन। अनि वास्तवमै उहाँको छ नि अङ्गीकृत नागरिकता र छ नि लोगो अब छ नि खोसिन्छ खोस्नै पर्छ खोसिन्छ पक्का हो खोसिन्छ। यदि खोसिएन भने यो खोसिएन भने त अब चाहिँ आकाशै झरेन भने आकाश झरेन भने भने जस्तो कुरो हो क्या खोसिन्छ नै भन्नुभयो खोसिएन भने अब के हुन्छ त लङ्का खोसिएन भने जनताले खोज्छन् भोलि जनताले यस्ता मान्छेलाई भोलि भोट माग्ने मत माग्ने आधारै रहँदैन भने यी आफै अटोमेटिक सडकमा हुन्छन् यी सडकमा झोली तुम्बो बोकेर नेपाली आमाको धरती उडाउनेलाई यही नेपाली यही धरतीले उनीहरूलाई चाहिँ उडाइदिन्छ यही धरतीले क्या धरतीलाई माटो पृथ्वीलाई सम्झौँ न यही प्रकृति देनलाई सम्झौँ यिनले उडाइदिन्छन् क्या यो कुरो पुरा विश्वास छ विश्वास छ भगवान् श्री पशुपतिनाथले यिनलाई दबारै छोड्छन् यिनलाई त श्राप दिने हो यस्ता व्यक्तिलाई त श्री भगवान् पशुपतिनाथले भस्म गरून् भनेर हामी त श्राप गर्छौँ यस्ता व्यक्तित्व भस्म गरून् भन्न भन्ने होइन सरिता गिरेको छ नि लागु हुनुपर्छ र अर्को कुरो जुन लिपिया धुरा र छ नि लिपुले महेन्द्रको पालामा र हिजो छ नि पुर्खैको पालामा छ नि सिक्का र डलरमा छ नि नक्सा कोरिएको छ जुन तपाईँले भनिरहँदाखेरि अब लिपिया धुरोको विषयमा जुन सरिता गिरीले यसरी बोलिरहँदा भोलि कृष्ण काङ्गडा छ नि नेपालको हो भनेर छ नि अन्तर्राष्ट्रियबाट दावी गर्दाखेरि तपाईँले के प्रतिक्रिया दिनुहुन्छ? त्यो बेलाका कुरा यो पछिका कुरा पछि नै गरौँ अहिले भइराखेको जन्दबिन्दा एजेन्डा उठेका छन् एजेन्डा उठ्छन् यसका पनि त निचोड के निस्किन्छन् सबै कुरा निचोड निस्किने कुरा हुन्छन् त्यस कारणले के हो कसो हो तँलाई हामीले जतासुकै हामीले नि अहिले बोलेर हुँदैन त्यस कारणले के हो त भन्दा यो कुनै पनि हालत नेपाल सरकारले अगाडि बढाएका कदमलाई म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यस्ता व्यक्तित्वलाई चाहिँ कारवाही होस् भन्ने माग गर्छु मैले श्राप पनि गरिसकेँ भगवान् श्री पशुपतिनाथ राखेर तपाईँलाई छ नि जस्तो अहिले लिपिया धुरा र लिपुलेखको बारेमा सरिता गिरीको जुन वक्तव्य यस्तो आइरहँदाखेरि भोलि कृष्ण र काङ्गडा जुन ग्रेटर नेपालले छ नि अन्तर्राष्ट्रियकरणबाट छ नि बेलायतका महारानीले धरी छ नि यस्तो हो भनेर दिइरहँदाखेरि त्यो मुद्दा उठ्दाखेरि तपाईँले छ नि आम नेपाली जनताको छ नि अगुवाई कसरी गर्नुहुन्छ? आम नेपाली जनताको अगुवाई कस किन नगरिने त्यही बेलामा जसरी अगुवाई गर्नुपर्ने हुन्छ त्यो बेलामा तल हेर मलाई हेर व्यथा हेर गरेर गरिन्छ अहिले यी कुरा सबै कुरा बोलिन्छ भने यदि तपाईँ छ नि एकजना छ नि गौतम जहाँ कि कञ्चनपुरमा गोली खाएर शहीद भए नेपालको छ नि धरती आमाको रक्षा गर्ने क्रममा यसैको क्रममा छ नि भोलि छ नि तपाईँलाई छ नि आम नेपाली र छ नि सम्पूर्णबाट आह्वान भयो भने तपाईँले नेतृत्व लिएर छ नि सुस्ता काङ्गडा र छ नि लिपुलेखसम्म तपाईँ झन्डा फरफराउनुहुन्छ कि हुन्न?
झन्ना किन नफर्काउने आफ्नो देशको लागि त ज्यान दिन पनि तयार हुन्छ भने झन्ना फर्काएर नजानी फरफराउने नजानी भन्ने कुरै हुँदैन सबै त नभन्ने भन्ने कुरै हुँदैन कुनै पनि हालतमा बेलुकाको 12 बजे भए पनि तातिन्छ गइन्छ अनि यस्तै गरी छ नि तपाईले भने सामिक काम सामिक सोच सामिक विचार लिएर दौडिन सकिन्छ यस्तै गरी भनिरहँदाखेरि जस्तो अहंकारजी शेर्पाले सिधै छ नि नेपालमाथि फेरि एउटा इन्डियाको चेली नेपालको बहरी भइरहँदाखेरि जुन प्रार गरियो यो प्रारमा छ नि तपाईले जुन म झण्डा गाड्छु अंकाजी शेर्पाले झण्डा च्याच्छु भनेर छ नि त्यहाँ जुन एक किसिमको प्रतिकार हुँदाखेरि तपाईहरुले चाहिँ कसरी छ नि मुद्दालाई अगाडि बढाउनुहुन्छ मुद्दालाई अगाडि बढाइन्छ किन नबढाउनु आफ्नो देशलाई धुलो उडाउने आफ्नो देशको खैरो खन्ने गर्ने व्यक्तित्वलाई हामीले त्यतिकै राखिन्न यो मिडियाको सामु नबोलौँ कामले पुरौँ मुखले मात्रै भनेर भएन भोलि कुन बेला जुन बेला पानी पर्छ त्यही बेला घुम ओडिन्छ त्यही बेला छाता ओडिन्छ त्यस कारणले त्यही बेलामा चाहिँ हामी अगाडि बढिन्छ र त्यही बेला कारवाही गर्ने तुरा तिर लाइन्छ त्यो बेलामा त्यही हो जुन बेला पानी पर्छ त्यही बेला घुम ओडिन्छ तपाईले जुन गङ्गा चौधरी मान्यज्यूलाई हृदयदेखि धन्यवाद दिइरहनु भएको छ र जुन माननीय हुनुहुन्छ सरिता गिरी उहाँको अङ्गीकृत र छ नि नेपालको लोगो छ नि हटाउनु पर्छ भन्ने मान्यतामा अगाडि मान्यता हो पूर्ण रूपले मान्यता हो र पूर्ण रूपले समर्थन गर्न चाहन्छु म यो चाहिँ कुनै पनि हालतमा उहाँलाई कारवाही हुनुपर्छ भन्नेतिर लाग्छु जस्तो अब हामीले जाँदा जाँदा एउटा क्वेशन तपाईलाई म के राख्छु भने सरिता गिरीको लागि त मैले भनिहालेँ मैले कस्तो कारवाही मैले भनिहालेँ यो जुन हामीले हाम्रो धरतीमा बसेर धरतीमा हाम्रो चाहिँ बुहारी भएर होइन नेपाल इन्डियाको चेली भएर नेपालको बुहारी भएर जुन यो नेपालमा बसेर इन्डियाको निमक सोझो अन्त रहका धेरै छन् नेताहरू धेरै छन् रहका भनेको बुझ्नुहोस् त्यहाँका तनव तलब भत्ता खाने तर त्यो भएको नेताहरूदेखि ती नेतादेखि उहाँले जुन गर्नुपर्ने कारवाही चाहिँ हामीले कुनै पनि हालतमा गरिन्छ कारवाही कस्तो होस् भने कुनै पनि हालतमा उहाँलाई चाहिँ यो नेपालमा नरहने गरी यहाँबाट चाहिँ जस्तै हाम्रो मनिषा कोइरालाले भारत छोडेर नेपालमा आएर बसिन् त्यस्तै नेपाल छोडेर भारतमा गएर बस्नु पऱ्यो भन्ने मेरो माग हो यो नेपाल बस्न लायकको मान्छे होइन नेपाल बस्न पाइँदैन यस्ता कुहिएको आलु यो नेपालमा राख्न सुहाउँदैन यो प्रति श्री भगवान् पशुपतिनाथले पनि यस्तो व्यक्तित्वलाई यो धरतीमा रहोस् बसोस् टिकोस् भनेर भगवान्ले पनि यिनलाई रक्षा गर्दैनन् र हामी भगवान्लाई प्रार्थना गर्छौँ कुनै पनि हालतमा यस्तो व्यक्तित्व यो नेपालमा बस्न जाइ छैन त्यस कारणले इन्डियातिरै सीमा कटाउनै पर्छ भन्ने मेरो माग हो धन्यवाद यस मिडिया कर्मीका भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पूर्ण मेरा दुई शब्द राख्ने जुन अवसर दिनुभयो यसको लागि मुरी मुरी धन्यवाद दिँदै म पनि यहाँहरू सामु बिदा हुन्छु हस्त नमस्ते